तल किन्न कसैले भ्यायो भने अहिले बेच्नु भने नाफा गर्नुभयो, त्यो त होला, त्यो त एक्सेप्सनल केस जहाँ पनि हुन्छ, तर एज ए होल आम मान्छेलाई समेटेर बोल्दा त सबैको अब घाटा नै छ। तर घटेकै बेलामा चाहिँ किन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले मान्नुपर्छ, लाग्नुपर्छ। अब त्योभन्दा अझ घट्यो भने के गर्ने भन्ने कुरा चाहिँ फेरि त्यो अनुत्तरित प्रश्न हामीसँग छँदैछ। अब यो एभरेजिङ सेभरेजिङ के गर्ने कुराहरू पनि यो एकदम गाह्रो रहेछ कि। यो म त एभरेजिङमा पनि फेल खाएको मान्छे कि, एभरेजिङमा नि फेल खाएको, अनि तपाईँको बढ्छ भन्ने कुरामा पनि फेल खाएको। त्यो भएर यो गाह्रो छ यो कुरा, तर अब चाहिँ केही राम्रो कुराहरू आयो हुन्थ्यो भन्ने चाहिँ लागेको। अब कतिसम्म घट्ला, कतिसम्म बढ्ला, अब कोही साथीहरू 3200 आधा त 1600 हो नि भन्नुहुन्छ, हो त 3200 आधा 1600 हो, त्यसलाई पनि हामीले नकार्न मिलेन, अब तल जाने कुरामा होइन। अब जे होस् एउटा कुरा चाहिँ पक्का हो, सबै कुराको साथ र संयोजन चाहिँ चाहिन्छ भन्ने कुरा हामीले बुझ्ने हो, मलाई त्यस्तै लाग्छ। अनि यस्तो बेलामा अब लोन लिएर त तपाईँ हामीले कसले आँट गरौँला र होइन, त्यो निकै अलि मनी मसल्स भएकै मान्छेले काम गर्नु पर्यो लोनमा काम गर्ने त यो बेलामा। अब लोन पनि तपाईँ हामीले त पाउन पनि गाह्रो हो, तर छ भने अलिअलि अलिअलि बिस्तारै बिस्तारै अब घटला पनि 150-200 घट्यो भने पनि म केही हुँदैन थाम्न सक्छु भन्ने हिसाबले हो भने चाहिँ एकैचोटि लोमा म किन्छु भन्ने हिसाबले चाहिँ त्यो चाहिँ मलाई लाग्छ कसैले पनि त्यो सक्दैन, त्यो चाहिँ त्यो सम्भवै छैन। त्यो भएर पार्सियली छ भने किन्ने, छैन भने चुपचाप लागेर रमिता हेर्दा पनि त भयो नि, कहिले काहीँ धेरै गर्नुभन्दा अलिक केही नगरिकन चुपचाप लागेर बसेको पनि जित हुन्छ क्या, त्यो त्यस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो चाहिँ फिलिङ हुन्छ मलाई। अब अरू साथीहरू पनि कुरा सुनौ न, मेरो अलिक बोर लाग्दो कुरा हुन्छ कि, म आफैलाई मन पर्दैन बोल्नु थालेपछि के आउँछ आउँछ। होइन हामीलाई त मन परिरहेछ सर, एकदम जायज कुरा गर्नु पर्दा सरले, लोन चाहिँ डेन्जर हो है सर, यो लोन चाहिँ अब बिजुलीको तार जस्तो हो सर, खेल्न जाने भने बत्ती बल्छ, खेल्न जानेन भने करेन्टको झट्का लाग्छ है सर, मैले बुझे त्यति हो। काकताली ब्रो, दुर्गा म्यामले हात उठाउनु भएको जस्तो देखेँ मैले, इन्भाइट गर्न मिलिरहेको छैन। त्यो इन्भाइट मैले नि गरिसकेको छु म्यामले, म्यामले चाहिँ आफ्नै डिपीमा एकचोटि क्लिक गर्नुभयो भने एक्सेप्ट इन्भिटेसन भनेर आउँछ, त्यो गरेर आउनु मिल्छ है। मैले तानिरहेको छु, मेरोबाट पनि मिलेन है। होइन अचेल यो क्लब हाउसमा चाहिँ त्यस्तो त्यो नमिलेपछि चाहिँ त्यो आफ्नै प्रोफाइलमा गएर क्लिक गऱ्यो भने चाहिँ, त्यो फोटोमा गएर क्लिक गऱ्यो भने एक्सेप्ट इन्भिटेसन भनेर, मैले नि हिजो अस्ति भर्खर थाहा पाएको त्यो पनि। अनि ओम प्रकाश सर, सबैलाई बटममै किन्नुपर्ने छ, सबैलाई टपमै बेच्नुपर्ने छ, अनि कहाँ कुरो मिल्छ ओम प्रकाश सर, गाह्रो छ हौ। पक्कै हो सर, सबैले बटममा किन्न कहाँ सकिन्छ, टपमा बेच्न पनि त सकिन्न नि सँगसँगै होइन। त्यो भएर बिस्तारै बिस्तारै किन्दै गयो भने अब कति तल जाला अब ठाउँ त हामीलाई थाहा छ नि, तर पनि अलिअलि छ भने किन्दै गर्दा, अहिले किनेको किनाइले चाहिँ प्रफिट पनि हुनसक्छ केही समय पछाडि भन्ने हो, तर कहिले भन्ने कुरो चाहिँ त्यो गाह्रो छ कि, समय तोक्नु चाहिँ बहुत गाह्रो कुरो रहेछ। म त भदौमै हरियो हुन्छ जस्तो लाग्थ्यो, भएन, उजाड लाग्दो भयो होइन, ठ्याक्कै अब यो कसैले अब कति महिना भयो, अब यो महिना चाहिँ सक्यो अब सुरु हुन्छ भन्छ, गाई ब्याउने त होइन, ठिक्कै एक वर्षमा ब्याउनु पर्ने, त्यस हिसाबले पनि सम्झिनु पर्यो होइन। अब यो फागुनमा चाहिँ भर्ना भयो हजुर हजुर, मङ्सिरमा त कन्फर्म हरियो सर, म त ग्यारेन्टी दिन्छु हजुर। ठिक छ, हरियो भयो नि त रमाउला न सर, त्यतिखेर रमाउला न, हरियो भएपछि रमाउला, तर ओम प्रकाश सर साल चाहिँ कुन चाहिँ म भन्दिनँ है, फेरि साल चाहिँ ओ ल गाह्रो कुरा भेग भइगयो त तपाईँको कुरो, मङ्सिरमा चाहिँ हरियो हो त, एकदम मङ्सिरमा हरियो नै हो सर, तर कुन साल कुन चाहिँ वर्षमा हो त्यो चाहिँ अलिक भन्न सकिएको छैन।
यसै साल आश गरौँ त सर। होइन विष्णुजी, यसै साल आश गरौँ न त। ठिक भन्नुभयो सर। अब मैले पनि यो सर हामी 1400 घट्दासम्म चाहिँ आजसम्म इन्तजार गरेकै छौँ, इन्भेस्ट गरेकै छौँ भनेपछि अब कति पो जाला, मैले पहिला पनि हजुरसँग भनेको कति पो जाला र 100-200 और जाला, किन चाहिँ आत्तिनु? मेरो भनाइ त्यो हो के? अब त सर अझ पनि 1800 भन्दा तल तल गयो भने त एकदम मचेर किन्ने हो भन्ने सोचेको छु है सरहरू। हो सर, आफआफ्नो स्ट्राटेजी बनाउने हो सर। घट्छ भन्नेले त बेच्ने हो कि ड्याङ्क ड्याङ्क बेच्ने हो सर, कि बढ्छ भन्नेले चाहिँ म पालेर अब यसो खान सक्छु भन्नेले चाहिँ ड्याङ्क ड्याङ्क किन्ने हो सर। मैले बुझेँ त्यति हो सर। यो सर हाम्रो त के छ भने घट्न पनि सक्छ बढ्न पनि सक्छ भन्ने त्यो छ, यो दुई धारे कुरो छ सर, के गर्ने होला सर? एक धारे गरेको कुराहरू त देखिहाल्यो नि सर, क्लब हाउसमा यस्तै छन्। अब अब हिजो मैले इन्टरभ्यू हेरेको थियो हाम्रो के अरे सुभाष भट्टराईको, 10-10 वर्षको क्यान्डल बनायो भने त सबै माराबुजी क्यान्डल छ अरे नि त, अनि हरियो हरियो। मैले पनि अलिकति सुनेको उहाँहरूको चाहिँ अर्को फेरि डोन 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 सरले चाहिँ फेरि पुरै अब यो बियरिसको पनि अन्तिम अन्तिम हो भनेर पुरै गफ दिइरहेको थियो तपाईँ इन्टरभ्यूमा। ती बुलिस कोटले पनि हैला नै बनाउनु भयो। 1800 भन्दा तल गयो भने किन्न पर्छ भनेर बस्नुपर्ने हो कि, अहिले त्यसरी बसौँ होइन। अब कुनै पार्टिकुलर स्क्रिप्टमा त यताउता गर्न सकिएला बेग्लै हो, त्यो त म त गर्दिनँ होइन, जान्दिनँ पनि। 1800 भन्दा तल गयो भने किन्ने भन्ने के एकदम मजाले किन्ने छ भने, छैन भने त के गर्ने? आकाशको फल आँखा तरी मर्त हो नि। हाम्रो नोरेन सर पनि आउनु भएको छ, नोरेन सरको पनि सुनाउनु सर। त्यो गाडी कहिले किन्ने हो नोरेन सर? सर म आज अलिकति बढी खाएको छु त्यही भएर बोल्न सक्दिनँ है हजुर। ए हस् हस् हस्। ओहो, हाम्रो विमोद सर आउनुभएको छ। विमोद सर के छ हो हालखबर? ठिकै छ सर। हेलो, अस्ति चुकुलले त चाहिँ नि सरले त भन्दै हुनुहुन्थ्यो नि, चुकुलले चाहिँ टार्गेट हिट गरिसकेको छ हाम्रोले त भनेर, त्यहीबाट सेलिङ प्रेसर आयो विमोद सर। सेलिङ आयो र सर, खै चुकुलमा त पुरा टार्गेट हिट गर्यो र अनि पुरै सेलिङ देखाइरहेको थियो त हजुरको। ए त्यो टिन्टाले टार्गेट हिट गरेको हो, टिन्टा स्टकले होइन, अरूले होइन सर। ए मैले त होइन हजुरकै सुने क्या, हाम्रो त तिन कतिवटा टार्गेट हिट गर्यो भन्दै हुनुहुन्थ्यो। अनि अरूको त टार्गेट हिट भएन होला नि सर, कि के छ सेल देखाएको छ कि के छ सर अहिलेलाई? सेल त अहिले छँदै छैन सर, सेलको एक्सपेन्स छैन। हाम्रो कमल अरियल सर आइदिनु पर्यो माथि, खालि लक्ष्मी दाईले मात्र बोलाएर चाहिँ आउने यार हजुर यार, ल भएन है कमल सर अलिक बिरामी हुनुहुन्छ होला क्याक्टर सर, त्यही भएर अलिकति ए सरी सरी, त्यसो भए ल शीघ्र स्वास्थ्य लाभको के अरे कामना है कमल सर। जसमिन म्याम आउनु न हो माथि, म नि त्यही भन्दैछु जसमिनजी आउनु पर्यो माथि भएन है जसमिन म्याम, यो यो पारा चाहिँ अलि भएन है हजुरको। यस्तै हो भने त काकताल सर पल्लो हाँसो त मान्छे त आउनै छोड्छ नि त, के भयो लास्ट गाह्रो भइसक्यो बोल्नु नपर्ला कि भनेर पुरै रातै भएर आइदिने आए पनि गरेकै
रातै भएर नआए पनि सेम सर रातो मेन्टालिटी पनि भएर आउने अझै भन्नु न मेन्टालिटी पनि रातै सब कपडा पनि रातै प्लेयर भ्याक्सिङ जस जसिन म्याम त पुरै बेचेर अहिले त के छ र भने यहाँ प्यानिक बनाएर यहाँ बेच्न पर्ने बनाइदिनु लगाइसक्यो होल्ड गरेको स्टक पनि त्यही त अब के को प्यानिक हुनु थियो र जति हुनुपर्ने भइसक्यो सर झरे पनि कहाँसम्म झला त्यही हजारसम्म त आउला तिमी तल नझला त्यसरी बुझ्ने हामी त अब लोन सर अस्ति हाम्रो जुन सल्लाह भएको थियो म्याक्सिमम् आयो भने 1185 यो बेच्न त अझै बेच्न लगाउनु पर्ने अलिकति प्यानिक कुरा गरेर जम्मा पोजिटिभ कुरा मात्रै गर्नु लागि झन् झ्याउ हो क्या तर योपालिको बुल आउँदा चाहिँ यो बिस्तारै बिस्तारै नबढोस् क्या फ्याट फ्याट बढोस् क्या यस्तो खुसी भयो नि त्यो होला किन्नै नपाउने गरी क्या जस्मिन म्यामहरूले कि त्यस्तो त हुन्छ त किन्ने बेला त माथि माथि नै त अहिले पनि त 22 जनवरी जानु त 5-7 रुपियाँ महँगै हाल्नु परिरहन्छ त्यस्तै स्टकहरूमा त्यस्तो होइन सर फ्याट्टा फ्याट्टा बढ्यो भने नि एउटा समस्या हुन्छ कि त्यहाँ किनभने फ्याट्टा फ्याट्टा बढ्यो भने फ्याट्टा फ्याट्टा कमाइ पनि हुन्छ त्यो कमाइभन्दा पनि बढी फ्याट्टा फ्याट्टा घाटा पनि हुन्छ कि सँगसँगै त्यो भएर एकदम स्लो मोसनमा बढोस् स्लो मोसनमै घटोस् घाटा पनि स्लो मोसनमा नाफा पनि स्लो मोसनमा अलिकति मैले त एकदम बुल आउँछ नि एकदम मजाको ऱ्याबिडली बुल आउँछ नि त्यस्तो बुलमा चुकुलको इन्डिकेटर त्यही बेला हेर्न मन लाग्छ क्या मलाई त्यही बेला फेरि के भन्छन् त ब्रेकआउट दिए यस्तो ब्याङ्क सिग्नल आइहाल्छ नि भन्ने होला नि त्यही बेला चुकुलको हाकिमहरूले दस रुपियाँमा ब्याङ्क सेट राखेका छन् यार बेचेर किन दुनियाँभर पाणाङको पूर्णङ म्यासेज यार यो पनि आतङ्क भयो यार बहुत यस्तो पनि कहाँ हुन्छ आज साँच्ची मार्केट चाहिँ के भयो हाम्रो श्याम सर म त साँच्ची हेर्न नि पाएको छैन हौ आज त त्यो इन्डेक्स भनेर के अरे हाम्रो मोबाइलमा हालेर हेरे हो कि मैले दिनभरि बसिनँ सर लक्ष्मी दाईहरू बस्नु भएको थियो होला हाम्रो पोजिटिभ सर बस्नु भयो होला पक्कै ल पोजिटिभ सर भनिदिनु आजको चार पोइन्ट 1.5 अङ्क बढ्या रहेछ नि त होइन आज ठिकै हो ल आउँ आउँ साथीहरू तलबाट यसो आउँ रमाइलो गरौँ यो अनि लक्ष्मी दाई श्याम सर यहाँ चिमोटी चिमोटी बोलाउँदा पनि बोल्नु हुन्न र अचल त कोही पनि लक्ष्मी सर चाहिँ बोलिरहने मान्छे किन एकदम न्यास्रो मानेर बस्नु भएको छ त लक्ष्मी सर गुड इभिनिङ है कि उहाँ अर्कै लक्ष्मी सर त पर्नु भएन नि उहाँको आइडी राखेर त फेरि धेरै आउँछ नि साथी त ए बल्ल हाम्रो एकदम राम्रो थियो कहाँ गएछ ऐगुरुम हराएको र कसले यिन हान्दैछ ठोक्दैछ घुमाउँदैछ सर मलाई नि म्यासेज धेरै आयो अनि फेरि खोल्नु पऱ्यो ठोक्दैछ कुन्चैले त्यही भएर अलिक मोडरेटर अलिक कन्ट्रोल गर्नु पऱ्यो हाम्रो अल्ट्रा प्रो म्याक्स सर आउनु भएको छ कि ओम प्रकाश सरको जिज्ञासाहरू धेरै थिए मैले चाहिँ पक्नु सुनिल सर आउनुहुन्छ भन्दै थिएँ ल सुनिल सर माथि आउनु पऱ्यो आउनु सुनिल सर आउनु सुनिल सर खोइ कहाँ हुनुहुन्छ देख्दिनँ ए लोन सर खोइ त हजुरको छोरी परिवार कता लहर्नु भयो छोरी बुढीमै हुनुहुन्छ यार यहाँ मान्छेलाई होइन अब के नेप्सेको कुरा गरिरहनु त यस्तै अलिअलि अल्ट्रा कुरा गरेर रमाइलो हुने त हो नि
नेप्से त अब के गर्नु न तपाईँले किन्ने न हामीले किन्ने न बेच्ने अनि कहाँ पढ्ने हो अब आउने 1400 हो इन्जाम सर कसले किनेर पढ्ने हो नुहाई मुर्गाको इन्ट्री नै छैन सरै देख्दिनँ त म तपाईँहरूले कहाँ देख्नु भएको छ कुरो सुन्ने भनेको प्रो प्रोहरूको हो कि मैले तानिरहेको छु झारपातको त कुरा सुन्ने ए यहाँ हुनुहुँदो रहेछ म अर्कै डिपी हेर्दैछु झारपातको त कुरै सुन्ने होइन अब प्रो प्रोको मात्रै कुरा सुन्ने हो आउनुहोस् प्रो सर आउनुहोस् अल्ट्रा प्रो है भन्दै सर त्यो तपाईँले त्यो अल्ट्रा नभन्नु भएर नआउनु भएको जस्तो छ अहिले प्रो पनि विभिन्न किसिमका छन् कोही 1300 छन् कोही 1100 छन् कोही 1600 छन् म चाहिँ 306 तर है म चाहिँ अप्परवाला कति इन्डेक्सको प्रो हो त्यो पनि सोध्नुपर्छ इन्डेक्स त थाहा भएन तर आज चाहिँ मेरो 201 कति 306 तर आज त्यो चाहिँ डिबीमै लेख्नु पर्ने भयो अब जबसँग 800 पुग्दैन तबसँग बेचिदिनु अब बेच्नुहुन्न गर्ने भाइ बेच्नुहुन्न होल्डै गर्ने हो जहाँ 4000 पुग्छ होल्ड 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 हाम्रो लक्ष्मण सर कहाँ हुनुहुन्छ घुमन्दै सर होल्ड सर हजुर हजुर हाम्रो घनी के अरे घनी भाइको साह्रै चित्त दुखाइ थियो हिजो सबैले अलिकति पिलिया थियो घनी भाइले चाहिँ मेरो अहिले घुमन्ते दाई मात्र यहाँ भएको भए सबले ठिक पार्थ्यो तिमीहरूलाई भनेर पुरै चित्त दुखाइ थियो है हिजो राति राति हो कि होइन घनी ब्रो भन त हिजो मलाई धेरै त होइन 4 चोटि जति झारे तर घनी भाइलाई झार्नु चाहिँ हुन्न है मेरो पालो हुन्छ आज मेरो पालो चलन सर दिउँसो ल सुनिल सर तपाईँहरू मेरो डिस्कस गर्नुभयो तपाईँ 1600 भन्ने म 1100 भन्ने ल हो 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 1600 मैले किन्ने 1100 तपाईँले म 1100 वाला पार्टी परे तपाईँ 1600 वाला पार्टी प्रकाश दाई नमस्ते नमस्ते के छ साथीभाइहरूको कहाँ कता चलिरहेको छ कुराहरू दिम्सो अग्रवालजी कहाँ चलाएको थियो प्रकाश दाई अब अहिले अहिले हामी कहाँ चलाउने सुनिलजी र मेरो ल ल गर्नु म छु ल म विचारिरहेको तपाईँ श्यामजी कि अमृतजी अरे म श्याम मार्केट खुलेपछि 1600 डिपी बोकेर हिँड्नु भएको छ आज अग्रवालजी कहाँ पनि पुग्नु भएको थियो 1600 चाहिँ डिपी लिएर अनि अग्रवालसँग उहाँको के कुरा भयो सुनिल एकपल्ट उहाँ सुनिलजीबाट सुनौ न ल ल ल ल एकदम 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 म पनि आतुर छु सर ल अग्रवाल ब्रो त मेरो फ्यान के अरे मेरो फ्यान अरे म फ्यान हो नि त अग्रवाल ब्रोको त्यही भएर गएको नि मैले उहाँलाई आइडिया दिनुलाई 1600 झार्नुपर्छ है ब्रो भनेको छु के अरे अब क्या चाहिँ ल सुनिल दिउँसोको चाहिँ हजुरले त अग्रवाललाई त खतम बनाउनु भयो त आज त बोल्नै नसकेको भने अग्रवाल त हजुरलाई देखेर हजुर त खतरा पो रहेछ त्यो मेसेज गर्छन् कि मलाई यसो जब दिन्छ नि भनेकै मेसेजै गरेन नि बुढाले तर कहाँ अनि हाम्रो अल्ट्रा प्रो सर हो अनि अल्ट्रा होइन चट्ट चाहिँ प्रचण्डलाई भोट हाल्नुपर्छ जिताउनु पर्छ माओवादीलाई झ्याप्प योपालि प्रधानमन्त्री बनाउनु पर्छ जसरी नि
त्यो कुरा पछि कुरा हो कि तर तर तपाईँले मेसेज चाहिँ गर्नु, उनले उहाँले मेसेज फर्काउनुहुन्छ क्या, तपाईँ गर्नु भएन होला छ महिनामा भयो नि फर्काउनुहुन्छ मलाई। सुन्नु न अग्रवालले, अग्रवालले चाहिँ अनुशासनभन्दा बाहिर बसेर कुरा गर्नेलाई मैले ब्लक गर्छु, ब्लक गरेर नि मेरो खोल्ने बानी छैन भनेर पहिल्यै वार्निङ दिएर, अनि सुनिल सरले कुरा गर्नुभयो। सुनिल सरले अस्तिदेखि यो दसैँ पछाडि यो हाम्रो कारोबार सुरु भएदेखि ल ठिक छ, तपाईँहरू जति पनि यहाँ होल्डिङमा हुनुहुन्छ, होल्डमा बस्दा फरक परेन, अब यहाँ यत्रो बेचेर घाटा के खानु होइन, कहाँ सुनि मान्छेले अहिले नयाँ किन्ने बेला चाहिँ अब भएकोले चाहिँ हेरेर बस्ने, माथि गयो भने बेच्ने हो, नयाँ क्यास हाल्ने बेला चाहिँ अझै अब हाल्न मलाई हाले भयो होइन, मेरो लागि चाहिँ भएको छैन, मेरो चाहिँ अब एउटा क्यास हाल्ने टाइम भनेको एउटा 1700 रेन्ज है, मैले त्यो भनिरहेको छु फेरि तपाईँलाई त। अनि अग्रवाल सरले त अनि यो जुनीमा अब तैँले सेयर किनिदिनुस् भन्नु भयो त, सरले स्वयंको पढाइदिनु भयो तपाईँलाई होइन, 1600 भन्नु हिँड्ने मान्छेलाई। मेरो च्यालेन्ज अल्टिमेटली मार्केट जाने बटम भनेको एराउन्ड 1600 हो, त्यो घुमन्त चाहिँ 1600 डाइरेक्ट जाँदैन कि यार, कुरा बुझौँ न यार। बटम लगाइसकेको 1850 बटम लगाइसकेको, अब तपाईँ के बटम खोजिरहनु भएको छ, लगाइसकेको बटम बटम लगाएको छैन, अब कोटको बटन खोज्नु पर्छ सुनिल सर, त्यस्तो नगरौँ यार। घुमन्तजी बटम लगाएको हो भने जाममा सबै घर खेत बेचेर हाल्नु तपाईँ म त हालौँला नहालौँला आफ्नो ठाउँमा छ, घर खेतै हालौँला कि भएको पैसा मात्रै हालौँला आफ्नो ठाउँमा छ होइन, हाल्न सक्नु पर्यो के त्यही हो कुरा। 1850 जुन दिन अब आयो अस्ति सक्यो, अब सक्यो। अनि ल ठिक छ, हाम्रो सुनिल सरको पनि आफ्नो कुरा होला। अनि हजुरले कति इन्डेक्सबाट ब्याङ्क सुरु गर्नुहुन्छ त हजुरको अनुसार, एकैचोटि नगर्ने भन्ने मन छ बुझ्ने। सुनौँ भाइ सानै सुनौँ ल, 1700 रेन्जमा मेरो एउटा बाई हुन्छ त्यो फर्स्ट सर्ट स्विङको लागि, त्यसपछि फेरि त्यो गयो भने म्याक्सिमम जाने पोइन्ट भनेको त्यही 2100 जोन हो अथवा 2000 जोन हो, त्यहाँ बेच्ने हो अनि फेरि 1600 नियोगो, त्यस्तो मेरो स्ट्राटेजी, लेट्स सी के हुन्छ है। 2024 6000 पुग्ने हो भने त अहिले अब यो त फर्किनै भएन नि, यो त 2600 लाइनमा हिँड्नै पर्छ यो मार्केट, फर्केपछि फेरि बुम हुन्छ नि, हाम्रो काकदर्शले भने त्यस्तरी बढाउने हो झ्याप्प बनाउनु भयो, अस्ति 2200 किन्नै नपाएस त हुने होला नि। सुनिल सर सरको कुरामा चाहिँ ध्रुव सत्य कुरा लुकेको छ है हजुर, ध्रुव लुके सत्य लुकेछ नरेन सर, त्यो चाहिँ भन्नु न छुट्याएर भन्नु। मेरो इच्छा त 950 आइदियो हुन्थ्यो भन्ने ठुलो इच्छा गरेको छु, यसचोटिको दसैँमा चाहिँ बोका पनि काटेँ, अब हुन्न अब गर्ने के त अब आफ्नो इच्छा भएर। सिब्रो झुलुक्क देखाएको थियो कहाँ पुग्यो यार। अनि ओम प्रकाश सर आउनु न, प्रो सर के अरे प्रो सरसँग क्वेसन राख्नु छ भन्नुभएको थियो अघि, आउनुहुन्छ मैले त्यत्रो ग्यारेन्टीको साथ भनेको थिएँ, आउनु भइसक्यो हाम्रो अल्ट्रा प्रो सर, आउनु ओम प्रकाश सर। अब सुनिल सर जस्तो के ल ठिकै छ, यो जस्तो प्रकाश दाईहरूले 20,000 50,000 किताब किन्नुहुन्छ, प्रकाश दाईभन्दा माथिकाले लाखौँ किता किन्नुहुन्छ, हामी यस्ताले हजार किता किन्छौँ, अनि तपाईँको इन्डेक्स पुरेर हामीले त्यो स्टक पाउने कि नपाउने। मैले किन्ने भनेको सबै किता है, त्यहाँबाट मिल्न किन्न सक्ने हैसियत छैन। ल ठिक छ, तपाईँले आफ्नो 100 किताको लागि प्रेडिक्सन गर्नुभयो होला, त्यो अलिक ह्युज किता किन्नेहरूले तपाईँको इन्डेक्समा पाउने कि नपाउने आफ्नो स्टक, त्यो बेलामा त्यसरी किनिदिएपछि अब मान्छेले अबदेखि किन्दै थाल्ने हो, किन्दै जाने हो ह्युजमा किन्नेहरूले, तलै गएर पनि पाउला नि त, अब तलै जान्छ भनेपछि त अब तपाईँ 1600 पेनिक हुनुहुन्छ, 1400 पेनिक आउला नि, फेरि 1185 वाला आउला नि, तल ढकले ढकले गर्नु पर्छ, 1185 त खोल्ने नि हो। अर्को सुनिल अर्को महा सुनिलजी आउनु होला, अर्को फेरि त्यसपछि मेरो पालो त आउँदैछ 1100 वाला 950 वाला मेरो पालो, घुमनजीको कतिको पालो हो होइन, अर्को हाम्रो कमल सरको कतिको पालो, यहाँ त धेरै छौँ नि त हामी, कागतिलो सरको कतिको इन्डेक्सको पालो हो, हाम्रो मुन्द सरको कतिको, लोन्जीको कति हो होइन, आफ्नो पालो त आउँदैछ, हजुरको पालो त कट्ला 1600, अनि त्यो पालो कटेस् त हाम्रो पनि त पालो आउनु पर्यो। श्यामजी सुन्नुहोस् है त, तपाईँ 1,00,000 किताब किन्ने मान्छे मलाई थाहा छ होइन, तपाईँले चाहिँ 1,00,000 किताब किन्दा कसरी किन्ने भन्दाखेरि यो लेभलबाट किन्दै जाने हो कि, 10,000 गर्दै किन्दै जानुहुन्छ झ्याप झ्याप 100 रेन्जको उसमा, त्यसपछि बवाल हुन्छ। त्यो त ठिकै हो सर,
अब त्यति नगर त अब ठुलो किता किन्ने पाउँदै पाउँदैन, तर म ठुलो किता किन्ने त होइन। आज शिवममा 40-45 हजार किता कारोबार भएछ त आज शिवममा धेरै दिन पछि, जबकि त्यसको चाहिँ 800 रेन्जको हो, ए सरी 600 रेन्जको हो, त्यो 200 रेन्जको नि होइन। 200 रेन्जको ब्याङ्क किने भए त त्यो त 1,20,000 किता जति परा पैसा त त्यति नै जाने हो। 40-42 हजार कितासम्म त देखेको थिएँ एकफेर, पछि कति भयो त मलाई थाहा भएन। अब त्यो किन्ने अब कुनै कुनै पर्टिकुलर आज चाहिँ त्यसमा देखिया छ, कसरी देखिया हो अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब त्यस्तो कहिले कहिले कुनै कुनै पर्टिकुलर स्टक जस्तो एनालाइसीमा पनि देखिया छ जस्तो लाग्छ मलाई। एनालाइसी पनि धेरै किता नै कारोबार भइरहेको छ यो रेन्जमा, यो 500 र 650 यो 580-85 650 रेन्जसम्म धेरै धेरै किताहरू नै कारोबार भए मैले चाहिँ देखिरहेको छु होइन। अब जबकि ब्याङ्कहरूको बरु त्यति कारोबार भएको छैन, 200-300 पर्ने ब्याङ्कहरूको त्यति किता कारोबार भएको छैन, एक दुईवटा कहिले कहिले हुन्छ होइन। ब्याङ्कहरूको चाहिँ कहिले कहिले चाहिँ त्यो म्युचुअल फन्डहरूले अर्थात् त्यो स्टक डिलरले किन्यो भने चाहिँ अलि धेरै नै किन्छ। अस्ति नै देखाएको थिएँ कुनको 1,00,000 किता कति कारोबार भएको देखाएको थिएँ। अब यो शिवमहरू त तिनीहरूले धेरै किन्दैन किन्दैनन्, शिवमहरू किन्ने भनेको यसैका जुन पहिलाका खेला गर्ने नै किने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब एकैचोटि एकै दिनमा 40-45 हजार किता कारोबार हुनु भनेको त्यसको लागि चाहिँ राम्रो हो, शिवमको लागि चाहिँ राम्रो हो भने मैले मेरो एसेसमेन्ट चाहिँ त्यो छ। यति भन्नुहोस् न भन्नुहोस् न, मलाई साथीभाइलाई भन्नुहोस् न, मलाई भन्नै पर्दैन, मलाई थाहा छ, साथीभाइलाई भन्नुहोस् न, मलाई थाहा छ, सिकाउनु पर्दैन, मलाई थाहा छ। तर आफू त के गर्ने, आफू त बगम पोसे पर्यो, 800-900 एन्टी सिकिन र 1500 बेच्नेवाला पर्यो। अब त्यो त्यति छिटो जानिन्न, त्यही बेलासम्म कति खानुहुन्छ कति उहाँहरूले, ठिक छ आफ्नो तरिका हुन्छ। त्यो त उहरूले ट्रेडरहरूले त घटा बेला नि कमाउँछ, बढा बेला नि कमाउँछ, त तिनीहरू नि झाकिन्छ एक ठाउँ गएर झाकिन्छ क्या, तिनीहरू नि त्यस्तो हुँदैन, एक ठाउँ गएर झाकिन्छ क्या। नातिनु न, तपाईँको नि जाकिने दिन आउँछ के, ध्रय गर्नु ध्रय गर्नुहोस्। तपाईँले दुई तिन पटक तपाईँलाई चाहिँ यसो अलिकति सक्सेस भयो भन्दैमा तपाईँलाई द्याट डज नट ग्यारेन्टी आर द्याट डज नट कन्फर्म द्याट तपाईँ जाकिनुहुन्न भन्ने, पक्नुहोस् न तपाईँ आएर कुनै दिन भन्नु नि त, जिन्दगी लामै छ प्रधानले अहिले 218-20-15 बेचिरहेछन्। उनले त भनेको थिए त 445 कति भए बेलामा भनेको थिए त उनले त, मसँग त 45,00,000 किता छ, म त 1 करोड किता बनाउने कोसिस गर्दैछु भनेकै थिए त दिदाइले त। होइन मेरो होल्ड र उसले चाहिँ केही फरक पर्दैन क्या शिवमको मार्केटमा, केही पनि फरक पर्दैन क्या शिवमको मार्केटमा। शिवमको चाहिँ अलिकति हाई क्याप नै भयो, त्यो किताहरू पनि धेरै छ, भाउ पनि धेरै नै छ, 100-200 पर्ने होइन 600 पर्छ, भाउ पनि धेरै नै छ। मेरो होल्ड र सेलले चाहिँ केही फरक पर्दैन, तपाईँले मतिर ठोकाउनै पर्दैन क्या शिवमको कुरा। अ शिवममा मसँग धेरै कि स्टकहरू छ नि, धेरै स्टकहरू छ नि, किन मैले त्यतिर ठोकाउनु पर्छ? शिवम फेरि मसँग मात्रै छैन, तपाईँहरूसँग सबैजनासँग होला, अलिअलि धेरै थोरै कति कति तपाईँसँग छैन होला, जे धेरैजनासँग शिवमै छ के अरे, धेरै थोरै कति कति पैसा आफ्नो कुरा भयो। अब त्यसमा मतिर ठुकाउनु पर्दैन क्या, त्यो शिवमको 4 करोड किता छ, 4 करोड किता मसँग कति हुन्छ भयो भने पनि, त्यो मतिर ठुकाउनु पर्दैन तपाईँहरूले शिवमको कुरा। हो धेरै थोरै कुनै होल्डिङहरू त आफ्नो प्राइम होल्डिङहरू कुनै कुनै अलिकति नर्मल भन्दा अलिक धेरै होला, कुनै अलिकति कम होला,
त्यस्तोमा उ गर्नु पर्दैन।